आवाज तपाईको युगवाणी तथ्य शीघ्र समाचार विश्लेषण विचार युगवाणी विकासमा सहभागिताका लागि युगवाणी समुदायका लागि सञ्चार युगवाणी नेटवर्क। नमस्कार, युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरमा तपाईलाई स्वागत छ। प्रज्वल साक्यको आज विक्रम सम्वत 2078 साल साउन महिनाको 25 गते सोमबार अगस्त 9, 2021 नेपाल सम्वत 1141 गुलाथो पारू। आजबाट बौद्ध धर्मावलम्बीहरूको गुला धर्मको सुरुवात भएको छ। त्यस्तै आज विश्व आदिवासी दिवस। आज सूर्योदय बिहान 5:32 भएको छ। त्यसै गरी सूर्यास्त साँझ 6:48 हुनेछ। दैनिक अखबारमा प्रकाशित खबरहरूको सङ्गालो युगान्तर काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज लगायत देशभरका विभिन्न रेडियो स्टेशन र रेडियो उपत्यका.com.np मार्फत एकैसाथ सुनिरहनु भएको छ। युगान्तरमा आज हामीसँग सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक, नागरिकको जीवन रक्षा प्राथमिकतामा, कोभिसिल्डको दोस्रो खोप आजदेखि, त्रिवी परीक्षा नियमित रूपमा चल्ने, अध्यादेशको बलमा गरिएको नियुक्तिमा प्रधान न्यायाधीश जबराका प्रश्न पूर्ण 3 भूमिका, आफै नियुक्तिकर्ता, आफै प्रतिवादी र आफै इजलास र कोरोना बीच टोकियो ओलम्पिक 2020 दर्शकको उपस्थिति बिनै समापन लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री छन्। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group. अब युगान्तर विस्तारमा आजको गोर्खापत्र दैनिकले प्रथम पृष्ठमा सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक, नागरिकको जीवन रक्षा प्राथमिकतामा शीर्षकमा समाचार छापेको छ। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आइतबार सार्वजनिक गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा सहित सत्तारूढ गठबन्धन पार्टीका शीर्ष नेताहरूले न्यूनतम कार्यक्रमलाई सामूहिक रूपमा सार्वजनिक गर्नुभएको हो। असार 28 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको संयुक्त सरकारका 11वटा मुख्य प्राथमिकता छन्। कोभिड-19 महामारी नियन्त्रण तथा नागरिकको जीवन रक्षा, संवैधानिक सर्वोच्चता, कानूनी र सुशासनको प्रत्याभूति संयुक्त सरकारको प्रमुख प्राथमिकतामा परेको छ। शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताको बाँकी काम र सहमति कार्यान्वयन पनि प्राथमिकतामा छन्।
त्यस्तै राजनीतिक दलहरूसँगको सहमतिमा संविधान संशोधन, संहिताको कार्यान्वयन एवं प्रदेश तथा स्थानीय सरकारको सबलीकरणका लागि आवश्यक कानून तर्जुमा गर्ने र संसदमा विचाराधीन विधेयक टुङ्गोमा लगाइने साझा कार्यक्रममा उल्लेख छ। राष्ट्रिय हितको रक्षासँगै राष्ट्र र जनताको समृद्धिका लागि स्वतन्त्र तथा सन्तुलित परराष्ट्र नीति अवलम्बन गरिनेछ। संयुक्त सरकारले आपसी संवाद, सहमति र सहकार्य संस्कृतिको विकास गरी राष्ट्रिय एकताको सुदृढीकरणलाई प्राथमिकतामा राखेको छ। मुलुकमा सामाजिक आर्थिक रूपान्तरणको आधार निर्माण गर्दै उच्च र समन्यायिक आर्थिक विकासमा जोड दिने, उत्पादनमुखी अर्थतन्त्र, आपूर्ति व्यवस्थामा सुधार, महँगी नियन्त्रण, भ्रष्टाचार सम्बन्धी छानबिन र कारबाहीलाई जोड दिएको छ। कोभिड-19बाट सङ्कटग्रस्त उद्योग, पर्यटन व्यवसाय, सञ्चार, यातायात, पार्टी प्यालेस, व्यायामशाला, सिनेमा भवन तथा मनोरञ्जन उद्योग लगायत विभिन्न क्षेत्रको उत्थान र कोभिड प्रभावित श्रमजीवी, विपन्न तथा बेरोजगार वर्गका लागि विशेष आर्थिक राहत प्याकेजको व्यवस्था गरिएको छ। राष्ट्रिय हितको रक्षासँगै राष्ट्र र जनताको समृद्धिका लागि स्वतन्त्र सन्तुलित परराष्ट्र नीति अवलम्बन गरिनेछ। यसका लागि अतिरिक्त संयुक्त सरकारको नीति तथा कार्यक्रम अन्तर्गत कोभिड-19बाट उत्पन्न महाविपत्ति विरुद्ध आगामी असोजसम्ममा 1/3 नागरिकलाई र चैत मसान्तसम्ममा सबैलाई निशुल्क खोप लगाइसक्ने प्रतिबद्धता कार्यक्रममा समावेश छ। कोरोना खोप उत्पादनका लागि नेपालमै भ्याक्सिन ल्याब स्थापनाको पहल गर्ने, स्वास्थ्यकर्मी, स्वयंसेवक, कर्मचारी, राष्ट्रसेवक, एम्बुलेन्स चालक, सफाई मजदुर तथा सुरक्षाकर्मीलाई प्रोत्साहन भत्ता सहित आवश्यकताअनुसार व्यक्तिगत सुरक्षा साधन उपलब्ध गराइने भएको छ। कोभिड-19 नियन्त्रण तथा व्यवस्थापनका नाममा स्वास्थ्य सामग्री खरिदमा भएको आर्थिक अनियमितताको छानबिन गरी दोषी देखिएका व्यक्ति तथा संस्थामाथि कानुनी कारबाही गर्ने विषय पनि साझा कार्यक्रममा उल्लेख छ। राष्ट्रिय हितको सम्वर्धन गर्ने रणनीति अनुरूप सार्वभौम सत्ता, भौगोलिक अखण्डता र जनताको जीवधनको पूर्ण रक्षा गरी राष्ट्रिय सुरक्षा नीतिमा आवश्यक परिमार्जन सहित कार्यान्वयन गर्ने र देशको स्वाभिमानको रक्षा गरिनेछ। लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायतका सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गरिने भएको छ। सीमा नाका सुरक्षा चुनौती र तस्करी नियन्त्रणका लागि सीमा सुरक्षा चौकी BOP वृद्धि गर्ने सरकारको साझा कार्यक्रममा उल्लेख छ। राष्ट्रिय हितमा जलस्रोतको द्विपक्षीय र बहुपक्षीय उपयोग गरी जलस्रोत नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। संहिता कार्यान्वयन र संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि 3 तहका सरकारको क्षेत्राधिकारलाई संविधान बमोजिम कार्यान्वयनमा ल्याइनेछ। संसदमा विचाराधीन संघीय निजामती सेवा विधेयक र नागरिकता विधेयक लगायत अति आवश्यक विधेयकलाई संसदबाट पारित गराई तथा संविधान प्रदत्त सामाजिक न्यायको हकको सुनिश्चितता, समानुपातिक समावेशिता कार्यान्वयनमा जोड दिएको छ। विदेशमा रहेका नेपाली नागरिकलाई मतदान अधिकार दिलाउन पहल गरिएको छ। कानुनी राज्यको मूल्य मान्यता अनुरूप शान्ति सुरक्षाको प्रत्याभूति, सुशासन र सदाचारका लागि राज्यका सबै संयन्त्रलाई निष्पक्ष र जवाफदेही बनाउन ठोस कदम चालिने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आवश्यक जनशक्ति र स्रोत साधनले सम्पन्न बनाई भ्रष्टाचार निवारणमा सशक्त राष्ट्रिय सतर्कता केन्द्र जस्ता निकायलाई प्रभावकारी बनाइनेछ। सेवाग्राहीको सुविधामा सार्वजनिक सेवा प्रवाहमा लाग्ने समय 1/3 घटाउने गरी प्रशासनिक सुधार गर्न सुझाव गरिएको छ। राष्ट्रिय परिचय पत्र प्रणालीलाई देशभर लागू गरिनेछ। सबै प्रदेशबाट प्रभावकारी तवरले सवारी चालक, अनुमति पत्र तथा राहदानी उपलब्ध गराउने आवश्यक तयारी थाल्न सुझाव दिएको छ। सार्वजनिक सेवालाई झन्झटमुक्त बनाउन जोड दिएको छ। त्यस्तै शान्ति प्रक्रियाको पूर्णताका लागि बृहत शान्ति सम्झौता तथा मधेस आन्दोलन लगायत विभिन्न पक्षसँग भएका सहमति र सम्झौताको कार्यान्वयनसँगै सशस्त्र सङ्घर्षमा बन्दीहरूलाई रिहा गर्ने विषयमा पनि कार्यक्रम समाहित छ।
लाल आयोगको प्रतिवेदन सार्वजनिक गरी तराई मधेसमा आन्दोलनका बेला लगाइएका मुद्दाको पुनरावलोकन गरी अन्यायपूर्वक बन्दी बनाइएका व्यक्तिको रिहाई गर्न न्यूनतम कार्यक्रममा उल्लेख छ। संयुक्त सरकारको आर्थिक नीति तथा कार्यक्रम अन्तर्गत नेपाललाई विकसित मुलुकको स्तरमा पुर्याउन सरकारी, सहकारी र निजी क्षेत्रको समन्वयात्मक तथा क्रियाशील भूमिकाका आधारमा विकास निर्माण लगायतका समग्र आर्थिक कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिएको छ। निर्वाहमुखी कृषिको आधुनिकीकरण, यान्त्रिकीकरण र व्यवसायीकरण, मलको आपूर्ति सुनिश्चित, उखु उत्पादन, किसानको समस्या समाधान र कृषि उत्पादनको जीवन चक्रमा पर्ने जोखिमको न्यूनीकरण कृषि बीमालाई प्राथमिकतामा राखिएको छ। सामाजिक रूपान्तरणका लागि श्रमिक लगायत गरिबी, जोखिमयुक्त जीवनयापन गरिरहेका तथा आफ्नो हेरचाह आफै गर्न नसक्ने अशक्त व्यक्तिलाई राज्यबाट सामाजिक सुरक्षा प्रदान गर्न र सामाजिक सुरक्षा प्रणालीमा एकीकृत राष्ट्रिय सामाजिक सुरक्षा संरचना लागू गरिनेछ। सबै प्रदेशको समान र सन्तुलित विकासमा जोड दिने, गरिबीको रेखामुनि रहेकालाई अत्यावश्यक वस्तुहरू सुपथ मूल्यमा वितरण गर्ने गरिब परिवार परिचय पत्रको व्यवस्थामा जोड दिएको छ। लोक कल्याणकारी राज्यको मान्यता अनुरूप समाजमा ज्येष्ठ नागरिक, असहाय, अशक्त, अपाङ्गता भएका व्यक्ति, एकल महिला तथा विपन्न व्यक्तिका साथै दलित, उत्पीडित तथा पिछडिएका वर्ग, अल्प सीमान्तकृत, रोपोन्मुख समुदायका लागि सामाजिक सुरक्षाको दायरा विस्तार गरिनेछ। कार्यक्रममा अन्तर्राष्ट्रिय सम्बन्ध बारेमा चर्चा गर्दै देशहरूबीच सार्वभौम जनताको आधारमा व्यवहार हुने भएकाले एक अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने नीतिको पक्षपोषण गर्ने रणनीति अख्तियार गरेको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता तथा पञ्चशीलका सिद्धान्त, विश्व शान्ति एवं अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तका आधारमा परराष्ट्र नीति सञ्चालन हुने जनाइएको छ। वैदेशिक रोजगार तथा उच्च शिक्षाका लागि विदेश पलायन, जनशक्ति रोक्न, युवा लक्षित आकर्षक तथा आय आर्जनमूलक कार्यक्रम सञ्चालन गर्ने र शैक्षिक प्रमाणपत्रका आधारमा आर्थिक सहयोग उपलब्ध गराउने कार्यक्रम प्रभावकारी बनाउने उल्लेख छ। कार्यदलका संयोजक एवं काङ्ग्रेस पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम प्रस्तुत गर्नुहुँदै यसलाई कार्यान्वयन गर्नका लागि राष्ट्रिय सहमतिको पहल गरिने बताउनुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टी जसपा नेपाल परिषद संयोजक एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सहभागी हुनुहुन्थ्यो। आजको गोर्खापत्रले प्रथम पृष्ठमा मुख्य समाचारको रूपमा छापेको छ। त्यस्तै गरी गोर्खापत्र दैनिकले नै कोभिसिल्डको दोस्रो खोप आजदेखि शीर्षकमा समाचार छापेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिसिल्डको खोप अभियान अन्तर्गत सोमबारदेखि कोभिसिल्डको दोस्रो खोपको अभियान सञ्चालन गर्दैछ। यसअघि कोभिसिल्ड खोप लगाएका ज्येष्ठ नागरिक लगायतका व्यक्तिलाई दोस्रो खोप दिन लागिएको हो, समाचारमा उल्लेख छ। यसैभित्र 55 सङ्क्रमितको मृत्यु शीर्षकमा समाचार छापिएको छ। नेपालमा कोरोना भाइरस सङ्क्रमणबाट मृत्यु हुने सङ्ख्या बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबार 25 जना सङ्क्रमितको मृत्यु भएकोमा आइतबार त्यो सङ्ख्या दोब्बरभन्दा बढी भएको छ। आइतबार एकै दिन 55 जना सङ्क्रमितको मृत्यु भएको हो। नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या 10,093 पुगेको छ। यस्तै आइतबार देशभर थप 2,548 जनामा कोरोना पुष्टि भएको छ। यो सहित नेपालमा कोरोना सङ्क्रमितको कुल सङ्ख्या 7,83,355 पुगेको छ। त्यस्तै गरी गोर्खापत्रले नै प्रथम पृष्ठमा त्रिवीका परीक्षा नियमित रूपमा चल्ने शीर्षकमा समाचार छापेको छ। त्रिभुवन विश्वविद्यालयले भदौ 5 गतेसम्म घोषित परीक्षा तालिका स्थगित नगर्ने भएको छ। त्यसपछिको परीक्षाको तयारीबारे भने परिस्थिति हेरेर निर्णय गरिने भएको छ। विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC-सँगको सहमतिमै विश्वविद्यालयले भदौ 5 गतेसम्मको परीक्षा सुचारू रूपमा सञ्चालन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। आजको गोर्खापत्रले प्रथम पृष्ठमा यो समाचारलाई छापेको छ। आजको नागरिक दैनिकले प्रथम पृष्ठमा एमाले विवाद
मध्यस्थता गर्न राष्ट्रपतिलाई अनुरोध शीर्षकमा समाचार छापिएको छ। एमाले भित्रको विवाद मिलाउन राष्ट्रपति विद्यादेवी भण्डारीलाई मध्यस्थता गर्न आग्रह गरिएको छ। एमाले उपाध्यक्ष भीम रावलले शनिबार राष्ट्रपति भण्डारीलाई भेटेर विवाद मिलाउन मध्यस्थता गर्न आग्रह गरेका हुन्। उनले राष्ट्रपतिसँग करिब 3 घण्टा छलफल गरेका थिए, समाचारमा उल्लेख छ। आजको नयाँ पत्रिकाले प्रथम पृष्ठमा अध्यादेशको बलमा गरिएका नियुक्तिमा प्रधान न्यायाधीश जबराका प्रश्नपूर्ण 3 भूमिका, आफै नियुक्तिकर्ता, आफै प्रतिवादी र आफै इजलास शीर्षकमा समाचार छापेको छ। आफ्नै नेतृत्वको संवैधानिक इजलासमा विचाराधीन संवैधानिक परिषद सम्बन्धी अध्यादेश र नियुक्ति विरुद्धका रिटमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले स्पष्ट पोजिसन बनाएका छन्। उनले अध्यादेश र नियुक्ति संविधान सम्मत भएको जिकिर गर्दै संवैधानिक परिषद सदस्यताका हैसियतमा सर्वोच्चलाई लिखित जवाफ दिएका छन्। परिषदका अर्का सदस्य सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यस सम्बन्धी गरिएका नियुक्ति विरुद्ध दायर रिटमा सर्वोच्चले प्रधान न्यायाधीश जबरा सहितका परिषदका सदस्यहरूसँग लिखित जवाफ मागेको थियो। जबराले गत 11 चैतमा पेश गरेको लिखित जवाफ आइतबार सार्वजनिक भएको हो। जवाफमा प्रधान न्यायाधीश जबराले संवैधानिक परिषदमा भागवण्डाका आधारमा भएका 52वटा विवादास्पद नियुक्तिको बचाउ गरेका छन्, समाचारमा उल्लेख गरिएको छ। यसै समाचारलाई नागरिक दैनिकले सभामुखको रिट खारेज गर्न प्रधान न्यायाधीशको माग शीर्षकमा समाचार छापेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सभामुखले दर्ता गरेको रिट निवेदन खारेजको माग गर्दै संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधान सम्मत भएको दावी गरेका छन्। संवैधानिक परिषदको सदस्य समेत रहेका जबराले सभामुख अग्नि सापकोटाले सर्वोच्च अदालतमा दर्ता गरेको रिट निवेदनमा आइतबार लिखित जवाफ पेश गर्दै खारेजीको माग गरेका हुन्, समाचारमा उल्लेख गरिएको छ। त्यसैगरी नागरिक दैनिकले सरकारको साझा कार्यक्रम मन्त्री परिषद विस्तार अझै अनिश्चित शीर्षकमा प्रथम पृष्ठमै समाचारलाई छापेको छ। त्यसैगरी भरपर्दो मास्क लगाऊ, कोरोनाबाट बचौं शीर्षकमा अर्को समाचार प्रथम पृष्ठमै छापेको छ। तपाईले भरपर्दो मास्क लगाउनु भएको छ, राम्रोसँग मास्क लगाउनु भएको छ। भरपर्दो मास्क राम्रोसँग लगाएर घर बाहिर या भिडमा जाँदा या सार्वजनिक बसमा चढ्दा कोरोना संक्रमणबाट बच्न सकिन्छ। संक्रामक रोग विशेषज्ञहरूको राय यही छ। राष्ट्रिय स्वास्थ्य शिक्षा तथा सूचना केन्द्रले मास्क प्रयोग गरे कोरोना संक्रमणबाट बच्न सकिने भन्दै यही साउन 23 देखि 29 गतिसम्म मनाउने गरी नेपाल मास्क सप्ताह सुरु गरेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका अनुसन्धान शाखा प्रमुख डाक्टर शेरबहादुर पुन वर्षौंदेखि सरुवा रोग अस्पतालमै काम गर्छन्। कोभिड-19 पछि उनी निरन्तर यही अस्पतालमै दैनिक बिरामी जाँचेका छन्, तर अहिलेसम्म उनलाई कोरोना संक्रमण भएको छैन। कोरोना संक्रमितकै बीचमा काम गरे पनि आफूले राम्रोसँग मास्क लगाएकाले संक्रमण नसरेको उनी बताउँछन्। मास्क राम्रोसँग लगाए कोरोना सर्ने सम्भावना अत्यन्त कम हुन्छ उनले भने। सार्वजनिक बस या निजी गाडी या भिडभाडमा सबैले राम्रोसँग मास्क लगाए नसर्ने डाक्टर पुन बताउँछन्, समाचारमा उल्लेख गरिएको छ। अन्य समाचार बाँकी नै छन्, युगान्तरमा एकैछिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group.
युगान्तरमा पुनः स्वागत छ। अब बाँकी सामग्री। आजको नयाँ पत्रिका दैनिकले मन्त्री परिषद विस्तारका लागि माधव पक्षको अन्तिम प्रतीक्षामा गठबन्धन शीर्षकमा समाचार छापेको छ। सत्तारूढ गठबन्धनले एमालेको माधव नेपाल पक्षलाई सोमबार साँझसम्म पर्खेर मन्त्री परिषद विस्तारको काम अघि बढाउने निर्णय गरेको छ। आइतबार बसेको गठबन्धनका शीर्ष नेताहरूको बैठकले नेपाल पक्षको अनुकूलतालाई हेरेर मन्त्री परिषदलाई पूर्णता नदिए पनि विस्तारको काम अघि बढाउने निष्कर्ष निकालेको छ, समाचारमा उल्लेख छ। त्यस्तै गरी अर्को समाचार, जयसिंह बेपत्ता भएको 10 दिनपछि खोजीका लागि महाकालीमा ड्रोन उडाउँदै सरकार शीर्षकमा समाचार छापेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन फुकालेर महाकालीमा बेपत्ता भएका ब्यास गाउँपालिका 2 मालगाउँका जयसिंह धामीको ड्रोन क्यामेराबाट महाकाली नदीमा खोजी गरिने भएको छ। सीमा नदीमाथि ड्रोन उडाउन जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतको पिथौरागढ जिल्लाका डिएम कार्यालयलाई पत्राचार गरेको छ। गत 15 साउनमा जिल्ला सदरमुकाम खलङ्गा आउन ट्विन तर्दै गर्दा एसएसबीले डोरी फुकालिदिएपछि जयसिंह महाकालीमा बेपत्ता भएका थिए। घटनाको अनुसन्धान गर्न सरकारले गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको नेतृत्वमा टोली बनाएको थियो। 19 साउनदेखि सरकारी टोली दार्चुलामै छ, समाचारमा उल्लेख गरिएको छ। यसैमा महाकाली नदी नेपाल भारत सीमा नदी हो। सीमा क्षेत्रमा ड्रोन क्यामेरा उडाउन दुवै देशको सहमति आवश्यक हुन्छ। त्यसैले सीमावर्ती भारतीय डिएम कार्यालयलाई पत्राचार गरिएको दार्चुलाका सहायक सिडिओ ज्योत्सना भट्ट जोशीले बताउनु भएको छ। यता अनुसन्धान टोलीले अहिले पनि बयान लिने सोधपुछ गर्ने काम गरिरहेको छ। शुक्रबार पीडितको परिवारसँग र नेपालतर्फको घटनास्थल निरीक्षण गरी फर्किएको टोलीले सँगसँगै प्रतिवेदनको काम पनि गरिरहेको संयोजक जनार्दन गौतमले बताउनु भएको छ। बेपत्ता जयसिंह धामीको परिवारले उनलाई राष्ट्रिय शहीद घोषणा गर्न माग गरेको छ। परिवार सहित स्थानीयले जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई 5 बुँदे ज्ञापन पत्र पठाउँदै यस्तो माग गरेका हुन्। आजको नयाँ पत्रिकाले प्रथम पृष्ठमा छापेको छ। त्यस्तै नयाँ पत्रिकाले 1 वर्षमा 193 प्रहरी बर्खास्त शीर्षकमा समाचार छापेको छ। पछिल्लो 1 वर्षमा 1982 जना प्रहरी कारबाहीमा परेका छन्। भ्रष्टाचार तथा आपराधिक गतिविधिमा संलग्न पुष्टि भएका 27 प्रहरीलाई सेवाबाट बर्खास्त र 166 जनालाई नोकरीबाट हटाइएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार बर्खास्त हुनेमा 1 डीएसपी, 2 इन्सपेक्टर, 1300, 5 असै, 5 जवान र 1 कार्यालय सहयोगी छन्। त्यस्तै 2 इन्सपेक्टर, 400, 3 असै, 23 हवलदार, 126 प्रहरी जवान र 8 कार्यालय सहयोगीलाई सेवाबाट हटाइएको छ। सेवाबाट हटाइएकामा कतिपय राजीनामा नदिई सम्पर्कविहीन हुने प्रहरी छन्, कतिपय त विदेशमा छन्। आजको नयाँ पत्रिकाले प्रथम पृष्ठमा यो समाचारलाई छापेको छ। आजको नागरिक दैनिकले भित्री पृष्ठमा राष्ट्रिय भूमि आयोग गठन गर्न मन्त्री परिषदमा प्रस्ताव लगिँदै शीर्षकमा समाचार छापिएको छ। सुकुम्बासी आयोग विघटन गरेकोमा विरोध हुन थालेपछि विरोध बढ्न नदिन सरकारले हतारमा राष्ट्रिय भूमि आयोग नाम राखेर अर्को आयोग गठन गर्ने भएको छ, समाचारमा उल्लेख छ। त्यस्तै गरी आयोगले समस्या समाधान हुँदैन गौतम उपशीर्षकमा समाचार राखिएको छ। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले भूमिहीन किसानको समस्या अन्त्य गर्न भूमि सम्बन्धी व्यक्तिगत स्वामित्व अन्त्य गर्नुपर्ने बताएका छन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा बोल्दै उनले जमिनमाथि व्यक्तिगत स्वामित्व जहिलेसम्म हुन्छ त्यस बेलासम्म एक थरी मानिस त्यसलाई उपयोग गरेर धनी हुने, अर्काथरी सुकुम्बासी हुँदै हुँदै जानेछन्, आजको समाचारमा छापिएको छ। त्यस्तै नागरिकले भित्री पृष्ठमै तराईसँग जोडिँदै पहाड लुम्बिनी प्रदेश शीर्षकमा समाचार छापेको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेशका पहाडी जिल्ला जोड्ने प्रदेश लोकमार्ग रामपुर कपुरकोट सडक जीवराज आश्रित कृष्णसेन इच्छुक मार्ग प्रदेश गौरवको आयोजना तीव्र गतिमा अगाडि बढाइएको छ, समाचारमा उल्लेख गरिएको छ। आजको गोर्खापत्र दैनिकले भित्री पृष्ठमा देवकोटा संग्रहालय निर्माण सुरु शीर्षकमा समाचार छापेको छ। त्यसै गरी समृद्धिका लागि विद्युत विधेयक शीर्षकमा समाचार छापेको छ भने गुना पर्व प्रारम्भ शीर्षकमा अर्को समाचार भित्री पृष्ठमा छापेको छ। 1 महिनासम्म नुन र तामसी भोजन परित्याग गरेर बौद्ध स्तूप र चैत्य परिक्रमा गरी मनाइने गुना पर्व सुरु भएको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान सिंह डङ्गोलका अनुसार सो पर्व
सुरु भए पनि स्वयम्भूमा बाजागाजा सहित संस्थागत रूपमा आउन प्रतिबन्ध गरिएको छ। कोरोना संक्रमण फैलिन सक्ने भन्दै सरकारले तोकिएको स्वास्थ्य मापदण्ड पालना गरेर मात्र स्वयम्भू परिक्रमा गर्ने व्यवस्था मिलाइएको छ। स्वास्थ्य मापदण्ड पालना गर्ने अनुशासित भक्तजनलाई स्वयम्भू महाचैत्य परिक्रमाका लागि प्रवेश अनुमति दिइएको बताइएको छ। काठमाडौँ उपत्यकामा रहेका चैत्य बाहाबहीमा पनि स्थानीयले भिडभाड हुन नदिन आवश्यक व्यवस्थापन गरिरहेको ओम्भाल स्थित धर्मचक्र महाविहारका गुठियार भुवन शाक्य बताउनुहुन्छ। नेपाल सम्बत सुरु भएको 9 महिनामा यो पर्व मनाउने प्रचलन छ। असारमा रोपाइँ सकेर साउनमा रोपो वरिपरिको झारपात उखेल्दै गोलमेड सकेपछि 1 महिनासम्म कृषकले यो पर्व मनाउने गर्छन्, समाचारमा उल्लेख गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार आजको गोर्खापत्रको प्रथम पृष्ठमा छापिएको छ। कोरोना बीच टोकियो ओलम्पिक 2020 दर्शकको उपस्थिति बिनै समापन शीर्षकमा कोरोना महामारीले प्रभावित टोकियो ओलम्पिक 17 दिनपछि आइतबार समापन भएको छ। विश्वको बृहत खेलकुद मेला ओलम्पिकको आगामी 3 वर्षका लागि विश्राम लिएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीका अध्यक्ष थोमस बाखले आइतबार समापन समारोहमा टोकियो ओलम्पिक समाप्त भएको घोषणा गर्नुभयो, समाचारमा उल्लेख गरिएको छ। अब आजका अखबारमा प्रकाशित सम्पादकीय र विचार। आजको नागरिक दैनिकमा सम्झनामा सर्वसाधारण शीर्षकमा सम्पादकीय छापेको छ भने एसईई परिणाम र 12को स्थगित परीक्षा शीर्षकमा डाक्टर सुरेश आचार्यको लेख छापिएको छ। त्यसैगरी सुविचार धरतीमा जसरी मौसम बदलिन्छ उसै गरी जीवनमा सुख र दुःख पनि आउने जाने भइरहन्छ, श्रीमद् भागवत गीता। यिनै सामग्रीसँगै हामी युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरको अन्त्यमा आइपुगेका छौँ। दैनिक अखबारमा प्रकाशित खबरहरू समेटिएको कार्यक्रम युगान्तर आजलाई यति नै। भोलि बिहान 5:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रज्वल साक्य बिदा हुन्छु। यसपछि सिआइएनको प्रसारण साझा खबर सुन्न सक्नुहुनेछ। हामीलाई सुन्दै गर्नुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।